पहिलामा तपाईहरूलाई रोमन सम्राट क्यालिगुलाको छोटो कथा सुनाइहाल्छु। त्यसपछि बताउनेछु भोगी र सनकी राजा रणबहादुर शाहको कर्तुत कुरूप र हिन्दू धर्मघाती कथा। क्यालिगुला प्राचीन रोमको एक निरङ्कुश बादशाह थियो। भनिन्छ, यस्तो विकृत मानसिकता भएको कुरूर शासक न पहिला थियो न पछि नै हुनेछ। उसको यौन इच्छा असीमित र अनियन्त्रित थियो। सम्भोग गर्न सक्ने उसको क्षमता अनौठो थियो। उसमा पागलपन, द्वेष र नाटकीयता भरिपूर्ण थियो। उसको बारेमा यहाँसम्म भनिन्छ कि उसले युद्ध मैदानमा भन्दा बढी रगत आफ्नो सैन्य कक्षमा बगाएको थियो। उसको निरङ्कुशता हिटलर र मुसोलिनीको भन्दा फरक थियो। कुनै स्त्रीलाई सेक्स गर्ने इच्छा लागेमा ऊ तुरुन्तै आफ्नो इच्छा पुर्याउँथ्यो। उसले आफ्ना अति सुन्दर तीनजना दिदी बहिनीलाई आफ्नी श्रीमतीको रूपमा राखेको थियो। क्यालिगुलाको पिता जर्मेनिकस जुलियस सिजरको नाति थियो। क्यालिगुलाको बाबुको हत्या तत्कालीन रोमन शासक र उसको आफ्नै काकाले मिलेर गरेका थिए। पछि क्यालिगुलाकी आमा पनि मारिइन्। सायद आफ्नो श्रीमानको हत्या सहन नसकेर क्यालिगुलाका दुई दाजुभाइहरू पनि मारिए। त्यो बेला क्यालिगुला मात्र 6 वर्षको बच्चा थियो। उसँगै उसको एक दिदी र दुई बहिनी बाँचेका थिए। क्यालिगुला आफ्नी दिदी ड्रियुसिलासँग भावनात्मक रूपले नजिक थियो। उनी सुन्दर र आकर्षक थिइन्। उनले क्यालिगुलालाई आमाको अभाव हुन दिएकी थिएनन्। क्यालिगुला पनि दिदीको काखमा धेरै राहत महसुस गर्थ्यो। जबसम्म उसकी दिदीसँग शारीरिक सम्बन्ध भएन तबसम्म ऊ दिदीलाई सम्मानपूर्वक व्यवहार गर्थ्यो। क्यालिगुला मानसिक रूपमा विकृत थियो, त्यसैले ऊ दिदीलाई मन पराउन थालेको थियो। उसको मस्तिष्कमा स्थान पाउने तिनै एक युवती थिइन् जसलाई ऊ मन पराउँथ्यो र प्रेम गर्थ्यो। त्यसपछि उनले अनगिन्ती युवती र सासाना बच्चासँग पनि यौन सम्बन्ध राखेको थियो। तर ड्रियुसिलासँग ऊ जति सन्तुष्ट भएको थियो त्यति सुख उसले कहीँ पाएन। ड्रियुसिलालाई निस्वस्त्र पारी उसको काखमा सुत्न ऊ रुचाउँथ्यो। सुरुमा उसको क्रियाकलाप दिदीले इन्कार गरेकी थिइन्। तर त्यसो गरेमा ऊ मारिदिने धम्की दिन्थ्यो। अनि पछि त दिदी पनि इच्छा अनुसार उसैसँग शारीरिक सम्पर्क राख्न मन पराउन थालिन्। ड्रियुसिलासँगको त्यो खेल तबसम्म चल्यो जबसम्म उसकी हजुरआमाले उनीहरूलाई रङ्गेहात समातिन्। त्यसपछि हजुरआमाले ड्रियुसिलाको एक पुरुषसँग विवाह गरिदिइन्। त्यो बेला क्यालिगुलालाई उसको संसार नै चुडाइदिएको भान परेको थियो। तर समयले उसलाई साथ दियो, अर्थात् ड्रियुसिलाको श्रीमान नपुसक ठहरियो। त्यसपछि त ड्रियुसिला नै भाइसँग सम्भोग गर्न उत्सुक हुन थालिन्। अब अनेकौँ कला र आसनमा ती दिदी भाइ सम्भोग गर्न थाले। ड्रियुसिला पनि सम्भोग कलामा पारङ्गत हुन थाली। यतिन्जेलसम्ममा अर्की बहिनी जुलिया 13 वर्षकी थिए। उमेरमा सानै भए पनि ऊ ठुला स्तन भएकी जवान महिला सरह देखिन्थे। कुनै कुनै बेला मौका पारेर क्यालिगुला जुलियालाई चुम्थ्यो। एक दिन क्यालिगुलाले 13 वर्षीय आफ्नी बहिनीलाई कोठामा बोलाएर निस्वस्त्र पारी सम्भोगको आनन्द उठायो। अब ऊ दिदी बहिनी दुवैलाई सम्भोग गर्न थाल्यो। फेरि पनि हजुरआमाले रङ्गेहात समाउनु होला कि भनेर एक दिन जुलियालाई बगैँचामा लगेर सम्भोग गरिरहेको बेला कान्छी बहिनीले देखेपछि कान्छी बहिनीलाई पनि जबरजस्ती करडी गर्यो, जसको लागि जुलिया पनि सहयोगी बनि। कान्छी बहिनी एग्रिपिलिनाको मासिक धर्म पनि सुरु भएको थिएन। पछि त ड्रियुसिला भन्दा एग्रिपिनिला नै सम्भोगमा पारङ्गत हुँदै गई। रोमको तत्कालीन शासकको मृत्युपछि क्यालिगुला रोमको शासक भयो। अरूलाई देखाउनको लागि एक सम्बन्ध विच्छेद भएकी सन्तानकी आमालाई रोमकी रानी बनायो। त्यसपछि उसले आफ्ना बहिनीहरूको विवाह हुन दिएन। बिस्तारै उसको यौन जीवन अरूतिर बढ्दै गयो। उसको जीवनमा मर्यादाको कुनै स्थान थिएन। एक पटक उसले लिबिया नामक स्त्रीलाई बलात्कार गर्यो। लिबियाको भर्खरै विवाह भएको थियो तर उसले सुहाग रात मनाउन दिएन र उसको श्रीमानलाई राजद्रोहको आरोपमा फाँसी दियो। उसले आफ्नो निवासलाई वेश्यालय नै बनाएको थियो। ऊ ठुला स्त्रीसँग सम्भोग गर्दा गर्दा वाक्क भएकोले साना साना केटी ल्याउन थालेको थियो। बच्चाको सानो गुप्ताङ्गसँग खेल्दा पीडाले बच्चाहरू चिच्याउने गर्थे। त्यो चिच्चाट सुनेर क्यालिगुला आनन्दित हुन्थ्यो। एक पटक बजारमा 6 फिट अग्लो लाटो केटोलाई देखेर उसले दरबारमा ल्यायो। उसँग उसकी सानी बहिनी पनि थिए। उनीहरूलाई दरबारमा नै बस्नको लागि व्यवस्था गरियो। एक दिन क्यालिगुलाले बहिनीको हात खुट्टा एउटा खम्बामा उभ्याएर बाँध्न लगायो। त्यसपछि त्यो दासलाई आफ्नी बहिनीसँग सम्भोग गर्न भन्यो। ज्यान मर्ने डरले दास बहिनीसँग सम्भोग गर्न विवश भयो। त्यो सानी केटी चिच्याई। त्यो चिच्याहट क्यालिगुलालाई असाध्यै मन पर्थ्यो। बानी पर्दै गएपछि त्यो केटी चिच्याउन छोडी। अब क्यालिगुला नयाँ उपाय सोच्न थाल्यो। त्यसपछि क्यालिगुला आफू त्यो केटीलाई सम्भोग गर्थ्यो र उसको दाईलाई गुदा मैथुन गर्न लगाउँथ्यो। त्यत्रो भार थेग्न नसकेर त्यो केटी थर्कमान हुने गरी चिच्याउँथी। क्यालिगुला आनन्दले अट्टहास लगाउँथ्यो। क्यालिगुलाको दिमागमा विकृति सेक्स सिवाय केही पनि थिएन। त्यसपछि ऊ समूह सेक्स रुचाउन थालेको थियो।
उसले समूह सेक्सको लागि स्टेडियम अफ सेक्सको निर्माण गरेको थियो, जहाँ रात दिन रोमन सैनिकहरू पहरा दिन्थे। त्यो स्टेडियममा सुन्दर अनुहार भएका गोरा, अग्ला र आकर्षक स्त्रीलाई मात्र प्रवेश गराइन्थ्यो। जुन स्त्रीले धेरै आसन जानेकी हुन्छे, त्यस्ता स्त्री क्यालिगुलालाई धेरै मन पर्थ्यो। पुरुषहरू पनि अग्ला र राम्रालाई मात्र प्रवेश गर्न दिइन्थ्यो। भित्र पसेपछि राम्रोसँग सेक्स सन्तुष्टि नमिलेसम्म कसैलाई बाहिर निस्कने अनुमति हुँदैनथ्यो। फेरि त्यो पार्टीमा भाग लिने सबै स्त्री र पुरुषमध्येबाट रातकी स्त्री र रातको पुरुष चुनिन्थ्यो। त्यस्ता स्त्री र पुरुषलाई पछि त्यो स्टेडियममा बिना रोकटोक प्रवेश गर्न दिइन्थ्यो। क्यालिगुलाले आफ्नो लागि एउटा डुङ्गा बनाएको थियो। त्यो डुङ्गाभित्र सुन्दर र सेक्स कलामा पारङ्गत स्त्रीलाई राखेर समुद्रको बीच लहरमा पुगेर सेक्स गर्थ्यो ऊ। कहिलेकाहीँ क्यालिगुलाले सेक्स सर्कस पनि आयोजना गर्थ्यो। त्यहाँ त्यस्ता स्त्री र पुरुष बोलाइन्थे जो सेक्स कलामा पारङ्गत हुन्थे। त्यस्तो सेक्स सर्कसमा जनावर पनि हुन्थे। त्यहाँ स्त्री र पुरुष दुवैले जनावरसँग सेक्स सम्बन्ध राख्नु पर्दथ्यो। जो कला देखाउन सक्षम स्त्री छन् तोसँग क्यालिगुलाले सम्पर्क राख्थ्यो। क्यालिगुलाको इच्छा त्यतिमै सीमित रहेन। अब उसले साई महललाई वेश्यालय बनाएको थियो, जहाँ स्त्री पुरुष बच्चा सबैले सामेल हुनुपर्थ्यो। कम्तीमा हप्ता दिनको लागि भए पनि रोमका इज्जतदार मानिसले पनि आफ्ना छोरी बुहारी त्यहाँ पठाउनु पर्थ्यो। आफ्नै छोरी बुहारी चिच्याएको दारुण दृश्य हेर्न घरका मानिसलाई बाध्य पारिन्थ्यो। जसले इन्कार गर्छ उसले मृत्युलाई अगाल्नु पर्थ्यो। यसरी क्यालिगुला आनन्दित हुन्थ्यो। ड्रियुसिलाको मृत्युपछि क्यालिगुला एकदमै परिवर्तित भयो। मृत्यु, देवत्व र आत्माको बारेमा सोच्न थाल्यो। अब ऊ आफ्ना नजिकैका कर्मचारीहरूमाथि पनि शङ्का गर्न थाल्यो। क्यालिगुला जो रगतमा खेल्थ्यो, रगतमै नुहाउँथ्यो, चिच्चाहटमा रमाउँथ्यो, एक दिन स्वयं आफ्नै रगतको शिकार भयो, अर्थात् उसको हत्या गरियो। यसरी प्राचीन रोमको कामुक बादशाह क्यालिगुलाले कम उमेरमा नै यो संसारबाट बिदा लियो, तर उसका करतूत भने हाम्रो सामु जीवितै छन्।